जोजी यता 16 छेली म जोजले यता देखाउँ अनि कुइरेहरुलाई देखाउन है यो युम भित्र के छ त्यो छोटो भनेर चाहिँ एउटा गरे थियो हजुर कुइरे यो चाहिँ पर्यटन बोर्डको लागि गर्दै भएको छ त्यो भिजिट नेपाल 2020 भनेको चिलिम फर्किहाल्यो त्यो तर सुनले यसरी लेख्ने चलन सुनाउनु सुनाउनु सुनले लेख्ने चलन भोटमा छ अनि यो पेपर पनि तपाईँको भोटको चाहिँ थिङ्सोप भन्ने पेपर हुन्छ त्यो चाहिँ त्यो है त्यो यो चाहिँ डुप्लिकेट थिङ्सोप यस्तो यहाँ नेपाली कागज नेपाली कागज हो थिङ्सोप बनाएको थिङ्सोप त बोक्नै सक्दैन नि एक छेली नै एकजना लाछेले भारी हुन्छ अनि छेली नै यत्रो हुन्छ यति हुन्छ हजुर अनि यस्तो उचाल्दा एकजना ठ्याक्कै भारी हुन्छ अनि यो 16 छेली नै हामीले काम गरेको छ ट्रान्सलेसन चाहिँ हामीले यो छोटोमा सोह्र छेली चाहिँ अहिले एउटा हाम्रो जोसा खेन्से रिम्बोजीले अमेरिकनमा एउटा 84,000 प्रोजेक्ट भन्ने नाम छ त्यो चाहिँ उहाँले उहाँहरूले गर्दैछ तर त्यस्तो अहिले धेरै वर्षको त्यो 25-30 वर्ष 50 वर्ष भने के अरे हो त्यस्तो तर कुहिरेलाई एकदम राम्रो कुहिरे भाषा आउँछ उसलाई फेरि यता भोट भाषा नै आउने भोट भाषा नै पटापुटा आयो तर भित्रको गम्भीर दर्शन नबुझ्ने त्यो कुराहरू सबै कुरा मिलेको मान्छे पाउन चाहिँ उनीहरूले धेरै गाह्रो छ यहाँको ल्याङ्ग्वेजहरू एक्ज्याक्ट ट्रान्सलेसन हुन्छ नि ल्याङ्ग्वेज हो नि हाम्रो त धेरै फिलोसफी होला होइन खोज्न त गाह्रो होला नि हामीलाई चाहिँ जस्तै अहिले झुझुली हेर्नु भयो नि टेक्निकल टर्म सबै त्यहीँ संस्कृत भइहाल्छ हामीलाई त जस्तै मास सुन्यो त भन्यो त हामीले मास सुन्यो त लेख्ने हो बडे मको सुन्यो त भनेर लेखिरहनु परेन संस्कृतको छ टेक्निकल टर्म संस्कृत हेर्ने छुट्टै नेपाली भाषा हेर्ने छुट्टै टिबेटन हेर्ने जस्तै छुट्टै आउनुहुन्छ त्यही भएर त्यहाँ ट्याली गर्दै लाने ट्याली गर्दै लाने ल जो चाहिँ यो लाइट अफ नेपाल भएको कारणले ल थ्याङ्क यू हो लास लस अब मलाई पनि के भयो भने ल यो बुद्धिज्म चाहिँ मान्ने केही छैन नि त्यो वास्तवमा त्यो एरिया त ठुलो चाहिँ रिलिजियस सिटी डेभलप हुन्छ कि हो कति कुरा हो भन्छ त्यही त मैले अघि हजुरले भने त्यो गाइडले पनि त्यसरी नै ट्रान्सलेट गर्दा गाइड गर्दछ क्या फेरि एक्चुली बुद्ध वाज बोर्न इन लुम्बिनी इन हिस्ट्री वी क्यान रिड लाइक द्याट वे बट हु नोज द्याट टाइम्स मेबी पिपर आर क्यान बी द लुम्बिनी अनदर अर द कपिल वस्तु क्यान बी द पिपर हाउ त्यो त्यो किसिमको उहाँले चाहिँ हाम्रो अफिसमा आउनुभयो उहाँलाई धन्यवाद किनभने उहाँको कार्यकाल एकदम राम्रो सफल भयो अझै पनि पछि हजुरले जुनै कार्य काम गर्नुभयो भने राम्रो सफल होस् र बुद्ध वचन अनुवाद समिति नेपाल है हजुर यो बिटिसी नेपाल भन्नु नै सजिलो हुन्छ बुद्ध वचन अनुवाद समिति लामो भन्नु बिटिसी नेपालको सँगसँग चाहिँ त्यो आउनुभयो र हजुर लिङ्क भइराख्नुहोस् यो चाहिँ अहिले तपाईँ आज आउनुभयो हामी एकदम खुसी लाग्यो हजुर र अझ अरू पनि जो जुनै पनि कार्यकालहरू छ सफल होस् होइन त्यसको लागि हामी एउटा सानो मन्त्र उच्चारण गर्छ होइन मेरो दिदी भन्छ दिलाइसकेको छ
बिटिसी नेपालले यो प्रज्ञापारमिता नेपाली वर्षमा जुन ट्रान्सलेसन गरिरहेको छ करिब करिब 80% चाहिँ सम्पन्न भएको भन्ने थाहा पाएँ. त्यसको लागि म पनि ज्यादै खुसी लाग्यो र उहाँहरूलाई पनि यो टिका भाइ लगायत उहाँहरूको त्यहाँको गुरु सबैलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु. यो वास्तवमा ठुलो काम भएको छ. नेपाली समाजमा वास्तवमा बुद्ध धर्म बुद्धको फिलोसफी सम्बन्धमा बुझ्ने र अध्ययन गर्ने डकुमेन्ट नेपालीमा अहिलेसम्म प्राप्त भएको छैन. यो सम्बन्धमा जुन डकुमेन्ट छ त्यसलाई प्राय नेपालीहरूले बुझ्न नसकिने पढ्न नसकिने हुँदा अहिले जुन नेपाली भाषामा आउँदैछ त्यसले धेरै नेपाली समाजमा सबै जसो नेपालीले यो बुद्धको फिलोसफी सम्बन्धी पढ्नलाई यसले ठुल्ठुलो सहयोग गर्नेछ. यसको लागि पनि यहाँहरूको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु. अब यो बिटिसी नेपालको टिम र उहाँको सँग जोडिएको जति पनि सुरक्षितहरू हुनुहुन्छ उहाँहरूले सबैले सहयोग गरि नै राख्नु भएको छ र आगामी दिनमा सबैले उहाँहरूको शुभ कार्यलाई सहयोग गर्दै जाउँ र हामी सबैले यो फिलोसफीको किताब पहिलो ठेली चाँडै नै विमोचन हुँदैछ भन्ने सुनेको छु. त्यसलाई पढौँ र त्यसको अध्ययन पनि हामी सबैले गरौँ. त्यसबाट बुद्धको वास्तविक फिलोसफी दर्शन हामी सबै नेपालीहरूले पनि बुझौँ र त्यसलाई अनुसरण गरौँ. धन्यवाद.